आज चाहिँ हामी काकाभित्रदेखि पानी ट्याङ्की जान लागेको छौँ अनि हामी चाहिँ यहाँनिर मनी चेन्जिङ ब्याङ्कमा पैसा साट्ने ठाउँ आएका छौँ अनि यहाँनिर थोरै पैसा साटेर खासै किन्न त केही पनि छैन जस्ट एसियन हाइवे हेर्न त्यस पछाडि पानी ट्याङ्की हेर्नको लागि हिँडेका छौँ। हामी चाहिँ भारू पैसा साटेर अब पानी ट्याङ्कीतर्फ लाग्दैछौँ दुईजना पानी ट्याङ्की जाने भनेर भारू पैसा साट्यौँ अनि हामी चाहिँ पानी ट्याङ्की जाँदैछौँ। गाडीको गेटमा चेक गर्छ नयाँ पुल कुन हो उतै माथि अनि ओपन भएको छैन यहाँ लोरीहरू मात्र ट्रकहरू तो हामी चाहिँ अहिले मेची खोलामा छौँ। यहाँनिर देख्न सकिन्छ भिड मेची खोलाको र यो माथि देखेको चाहिँ नयाँ पुल हो। त्यहाँ चाहिँ अब बाइकहरू एलाउड छैन लोरीहरू मात्र कुद्ने गर्छ त्यहाँ लोरी ठुल्ठुलो गाडीहरू र प्राइभेट गाडीहरू ठुलो गाडीहरू त्यसरी कुद्ने गर्छ भान्सार गरेर है। अब हाम्रो बाइकहरू चाहिँ यता मुनिबाट हो सिटी सबै भरको बाइकहरू सिटीहरू सबै यताबाट हो जाने चाहिँ यहीँनिर थियो मान्छे पैदल यात्रा सबै हिँड्ने चाहिँ यो अहिले पुरानो पुल हो नयाँ पुलमा चाहिँ एलाउड छैन। पहिला नै यहाँबाट हाल्लेको हो नि त त्यो भुटनिज एकचोटि आन्दोलन चल्दाखेरि यही पुलदेखि हो अहिलेको चाहिँ अग्लो रहेछ ठुलो पनि छ नि त त्यो त वान वे हो नि त। हामी चाहिँ अहिले पानी ट्याङ्कीमा सौदा गर्न यसो के जाति किन्न भनेर अब हेरौँ यहाँभित्र कपडा किन्न भनेर मेरो तरुनी चाहिँ गइसकेको छ अब हेरौँ के किन्ने हो के हो यो कम्पनी हो यस्तो साडी साडीवाला कुर्ताहरू अरे बाबे साडीवाला कुर्ता पनि आउनु थालेको ए यस्तो अलिकति पछाडि छोडेर सिउरिन रहेछ हो त्यसरी है। तरुनीले के किन्ने हो पानी ट्याङ्की आएर चाहिँ तरुनीले एउटा कुर्ता र एउटा साडी मात्र लिएको अवस्था अरू त खासै मन पराएनन् त्यही भएर अहिले हामी घुम्दैछौँ पानी ट्याङ्कीतिर के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। हामी चाहिँ घुम्दैछौँ अझै धेरै दिन पछाडि तरुनीले युएसएमा खाएको मोन्स्टर चाहिँ इन्डियामा पानी ट्याङ्कीमा पाएर मोन्स्टरसँग रमाउँदै कस्तो लाग्यो अनि मोन्स्टर उहाँको जस्तै टेस्ट छ कि फाल्टै छ अलिक फाल्टै छ ओके छ त। पानी ट्याङ्कीको बस स्ट्यान्डमा तरुनी मोन्स्टर खाँदै हिँड्दै यार पानी ट्याङ्कीको बस स्ट्यान्ड आज घुमाउँदै इन्डियाको दर्शन भित्र फ्रिजमा भएको नि देखेँ मैले मोन्स्टर ल देख्ने बित्तिकै हो फेरि हो के छिटो आँखाले देख्यो ओ टेम्पू के भन्छ यसलाई बडा त सामान बोक्ने यार जेनेरेटरको गाडी पानी ट्याङ्कीमा हामी अब घुमिसक्यो अलिअलि अब चाहिँ भनेको हामी पुनः नेपालतिर लाग्नेछौँ हामी नेपालतर्फ फर्किनेछौँ। यो चाहिँ पानी ट्याङ्कीको बस स्टेसन हो यो पानी ट्याङ्कीको। हामी चाहिँ कपडा किनेर अब हामी जे होस् घुमेर सपिङ गरेर सक्यो त्यति धेरै सपिङ पनि भएन त्यही एक दुईवटा लुगा यसो अनि पानी ट्याङ्की घुमाइ कस्तो छ भनेर हेरै। पानी ट्याङ्कीको बजार यस्तै नै रहेको छ यस्तै नै छ पानी ट्याङ्कीको बजारहरू कपडा दोकानहरू यिनीहरू कति पैसा रहेको थियो र भारू यो लुगा चाहिँ अघिदेखि मन पर्यो भनेर चाहिँ अब फेरि हेर्न भनेर आएको छ यहाँ बहिनीले मिलाएर दिन्छन् होला नि त। मोन्स्टर देखाएको छ खाइसकेर नि त्यहाँ छैन बट्टा फ्याँक्दिउँ किन यहाँ त छ त सो झोला भरियो अब चाहिँ पछाडिको ब्याग लुगा किनेर चाहिँ अब हामी घरतिर लाग्दैछौँ। बाई बाई इन्डिया बाई बाई पानी ट्याङ्की। निकाल्यौ
सो हामी चाहिँ अहिले काँक्रेभिट्टा आइपुगेका छौँ। अब यहाँ एकछिन बुढिया फेरि काँक्रेभिट्टा बजार पनि घुम्ने अरे भनेर यहाँ निस्किन भनेर यहाँ काँक्रेभिट्टाको मिनी बजार स्टोर हेर्ने रे स्टोर अरू के होइन रे स्टोर यहाँ ढाकाको कपडाहरू काँक्रेभिट्टाको लाइन बजार लाइन भित्री बाटोमा सो गाइज अहिले चाहिँ भनेको हामी पानट्याङ्की काँक्रेभिट्टा घुमेर घर आइसकेका छौँ। स्टे कनेक्टेड भइरहनु होला मसँग। मेरो जति पनि आउने भिडियोहरू छ तपाईँहरू सामु तुरुन्त आउनको लागि सब्सक्राइबको साइडमा बेल आइकन घन्टी झुन्डेको हुन्छ, त्यो घन्टीलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला, किनभने मैले जहिले पनि भिडियो लाउँछु तपाईँहरू सामु ट्याङ गरेर बेलमा चाहिँ नोटिफिकेसन आउनेछ। त्यसलाई क्लिक गरेपछि तपाईँले मेरो नयाँ भिडियोहरू हेर्न तुरुन्तै पाउनुहुनेछ। ओके बाई बाई। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दा अहिलेलाई म भने बिदा चाहन्छु। हस्त नमस्ते बाई बाई।